नमस्कार, म दुर्गा त्रिपाठी। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म नयाँ पाठ्यक्रम अनुसार कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 2 गाउँको माया शीर्षक कथामा राखिएको अभ्यास शिक्षण गर्न गइरहेको छु। यस क्रममा अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरूको लिखित रूपमा नै चर्चा गर्नेछु। लागौं अब अभ्यासतर्फ। अभ्यासको प्रश्न नम्बर 1 मा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुस् भनेको छ। शब्दमा कमा कोला शब्द छ। कोला शब्दको अर्थ खेतको गरो हो। खको आद्र शब्दको अर्थ नरम रसिलो हो। त्यसैगरी कृतदास शब्दको अर्थ पैसा दिएर दास बनाएको भन्ने हुन्छ। ओराहा शब्दको अर्थ पूर्ण नपाकेको मकै अथवा गहुँलाई पोलेर तयार पारिएको खानेकुरा भन्ने हुन्छ। त्यसैगरी ठालु शब्दको अर्थ गाउँ बस्तीमा आफ्नो हैकम जमाउने मान्छे भन्ने हुन्छ। 2 नम्बरमा दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुस् भनेको छ। त्यसमा स्वतन्त्रको उन्मुक्त हुन्छ। अड्काउको अल्झो हुन्छ। त्यस्तै गरी अर्काको काम गरिदिए बापत पाइने पारिश्रमिकलाई बनी भनिन्छ। काठको भकुण्डोलाई गिर भनिन्छ। त्यस्तै भिन्न हुनुको अनुभव भनेको पृथकता बोध हो। त्यस्तै गरी इज्जत भनेको अभिमान हो। लागौं प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हेरौं, पहिलो शब्द छ नौटंकी। देशका भ्रष्ट कर्मचारीहरू सेवाको नौटंकी रचेर सेवाग्राहीहरूसँग घुस लिन पछि पर्दैनन् भनेर नौटंकीलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी रिहर्सल, नाट्यकर्मीहरूले नाटक दर्शक सामु प्रस्तुत गर्नुभन्दा पहिले नाटकको रिहर्सल गर्ने गर्दछन्। त्यस्तै हुटुटी शब्दलाई वाक्यमा प्रयोग गर्दा 2 वर्षपछि गाउँ फर्कँदै गरेका कृष्णलाई आज कतिखेर जन्मभूमिमा पाइला टेक्न पाइएला भन्ने हुटुटी भइरहेको थियो भन्न सकिन्छ। त्यस्तै गरी आली शब्दलाई भर्खरै धान रोपेको खेतको आलो आलीमा टेकेर हिँड्दा चिप्लेर तल्लो गराको कान्लामा खस्ने सम्भावना हुन्छ भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै अन्तराल, 5 वर्षको अन्तरालपछि गाउँ फर्कँदा मलाई आफ्नै जन्मभूमि पनि नौलो लागेको आभास हुन पुग्यो भनेर भन्न सकिन्छ। त्यसै गरी कृपा पात्र, गाउँका सामन्तहरूले विपन्न वर्गका नागरिकहरूलाई कृपा पात्र बनाएर गाउँमा नै आफ्नो एकाधिकार जमाएको देख्दा मेरा कन्सिरीका रौँ तातेर आउँछन् भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै नासो, स्वर्णिम इतिहासका स्रष्टा नेपाल आमाका देशभक्त सपुतहरूको नासो गणतन्त्र नै देशभक्तको छाला ओढेका बुवासाहरूले धरापमा पारेका छन् भन्न सकिन्छ। त्यस्तै गरी रण, हाम्रा वीर पुर्खाहरूले बैरीसँग रणभूमिमा देखाएको वीरताकै कारण आज हामी वीर गोर्खालीका सन्तति भनेर विश्व सामु चिनिन पाएका छौँ भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी मानसपटललाई वाक्य बनाउँदा जबसम्म हामीले हाम्रो मानसपटलमा जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने उक्तिलाई सजाउन सक्दैनौँ तबसम्म हामी सच्चा देशभक्त नागरिक बन्न सक्दैनौँ भनेर वाक्यमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी लागौं अब प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 मा दिइएका टुक्काहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। मैले त्यहाँ दिइएका टुक्काहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद बनाएको छु। हेरौं, नेपालको दुर्गम ग्रामीण क्षेत्रका विपन्न वर्गका नागरिकहरूले अझै पनि पुर्खाकै बिँडो थामेर परम्परागत कृषि प्रणालीलाई नै अपनाएको पाइन्छ। उनीहरूले साहुको खेतमा जति पाखुरा बजारे पनि श्रमको मूल्य पाउन सकेका छैनन्। साहु महाजनले विपन्न वर्गका नागरिकलाई उनीहरूको गरिबीको फाइदा उठाएर कृतदास बनाई बसमा पार्ने गर्दछन्। ठालु बनाउँदाले 5,000लाई 50,000 कागज बनाई शोषण गर्न खोजेको गाउँलेले थाहा पाएपछि साहु लाजले पानी भएको थियो। गाउँलेहरूले हातेमालो गर्दै एकजुट भएर जागरण अभियान चलाएपछि भने ठालुहरूको एकलौटी रजाई घट्दै गएको छ भनेर मैले एक अनुच्छेद तयार पारेँ र ती टुक्काहरूलाई मैले यो सेतो रङमा लेखेको छु। त्यसलाई भाइ बहिनीहरूले याद गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10 वटा टुक्का खोजेर लेख्नुहोस् भनेको छ। मैले यहाँ चाहिँ टुक्का राखेको छु। प्रचलित टुक्का: रातो मुख लाउनु, कानमा तेल हाल्नु, कन्सिरी तात्नु, सुईको पाउनु, नाक काट्नु, खुट्टा तान्नु, टाउको खानु, आँखी हुनु, आलु खानु,
कानमा तेल हाल्नु, हावा लाग्नु, श्री गणेश गर्नु आदि भनेर यसरी मैले टुक्काहरू लेखेँ। अब लागौँ प्रश्न नम्बर अबको प्रश्न बोध र अभिव्यक्ति तर्फ लागौँ हामी। बोध र अभिव्यक्तिमा पहिलो प्रश्न छ, गाउँको माया कथा पढी दिइएका प्रश्नको उत्तर लेख्नुहोस्। कमा छ, यस कथामा कतिवटा अनुच्छेद छन्? उत्तर, यस कथामा 22 वटा अनुच्छेद छन्। खमा, 7औं अनुच्छेदमा कतिवटा वाक्य छन्? 7औं अनुच्छेदमा 21 वटा वाक्य छन्। यसरी प्रश्नले सोधे अनुसार उत्तर लेख्नुपर्छ। प्रश्नबाटै सुरु गर्ने र प्रश्नमै गएर टुङ्ग्याउने हो। कहिले के, कति, कहाँ, कहिले जस्ता प्रश्न सोधेको छ त्यहाँ मुख्य उत्तर लेख्नुपर्छ। त्यस्तै गरी 7औं अनुच्छेदमा कतिवटा वाक्य छन् भन्दा मैले भनिसकेँ, 7औं अनुच्छेदमा 21 वटा वाक्य छन्। त्यसै गरी गमा, कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ? प्रश्न थियो। उत्तर, कृष्णको प्रवेश अप्रत्यक्ष रूपमा 4औं र प्रत्यक्ष रूपमा 8औं अनुच्छेदमा भएको छ भन्न सकिन्छ। त्यसरी घमा, म पात्र किन गाउँ गएको थियो? उत्तर, म पात्र 2 वर्षपछि जन्मभूमिमा बस्न नपाउँदाको पीडा बिर्साउन अनि गाउँको मायाले तानेर गाउँ गएको थियो भनेर लेख्न सकिन्छ। त्यसै गरी गमा, कथाका आदि मध्य र अन्त्यका मुख्य मुख्य घटनाहरू टिप्पण गर्नुहोस् भनेको छ। उत्तरमा हेरौँ, कृष्ण 2 वर्षपछि गाउँ छाड्दाको पीडाबोध गर्नु, गाउँ फर्कँदा गाउँ साथीभाइ एवं भाइले पठाएको चिठीलाई लिएर मनमा कुरा खेलाउनु आदि भाग हो भने परीक्षणसँग भेट भएपछि बाल्यकालीन घटनाहरू अनि गाउँको खोलासँगको बाल अनुभूतिहरू मध्य भाग हो भने गाउँमा 3 पार्टी भएको, गाउँका ठालुहरूले फुटाउ र शासन गर नीति अपनाएको, गरिबका नेतृत्वकर्ताको लालचीका कारण आन्दोलन बिच्किएको, शिक्षित मानिस गाउँ नबस्दा गाउँ मालिकहरूको एकलौटी भएको र कृष्णले गाउँप्रति जिम्मेवारी बोध गरेको अन्त्य भागका प्रमुख घटना हुन् भन्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा बोध अभिव्यक्तिको प्रश्न नम्बर 2 मा गाउँको माया कथाको आधारमा दिएका घटनाक्रमलाई क्रमबद्ध रूपमा लेख्नुहोस् भनेको छ। यसमा क्रमबद्ध रूपमा पहिला चाहिँ गको आउँछ, म पात्र करिब 2 वर्षपछि आफ्नो गाउँले जीवनका अनेक घटना सम्झँदै गाउँतिर फर्कनु। त्यसरी अर्को दोस्रोमा गको परीक्षणले जयरामजी भनी बोलाएको आवाजले म पात्र झस्किनु। त्यसै गरी तेस्रोमा चाहिँ परीक्षणसँग गाउँका अनेक सुख दुःखका कुराकानी गर्नु। त्यस्तै गरी अर्को कर्मिक रूपले झको आउँछ। त्यसपछि परीक्षण खोला छेउको कुवामा पानी लिन जानु र म पात्रले खोलाका राम्रा नराम्रा पक्षका बारेमा सोच्नु। त्यस्तै गरी त्यसपछि चाहिँ कको आउँछ, पानी पिएपछि परीक्षणले गाउँका ठालुका कारण गाउँमा 3 पार्टी भएको कुरा सुनाउनु। त्यसपछि कपछि घ आउँछ, तिमी गाउँमै भए ठालुहरूले यसरी सताउन नसक्ने कुरा परीक्षणले म पात्रलाई बताउनु। त्यसै गरी घपछि ख आउँछ, म पात्रले तिमीहरूकै कारणले गाउँ प्रगतिको पथमा छ भन्दै राम्रो कामको श्रेय परीक्षणलाई दिएर सम्मान प्रकट गर्नु। खपछि च आउँछ, महावीरजीको झण्डा मेलामा गाउँकै घटनाहरू राखेर परीक्षणले म पात्रलाई नाटक लेख्न अनुरोध गर्नु। त्यसपछि अन्तिममा आउँछ जको, गाउँ टेक्न नपाउँदै एउटा गहन जिम्मेवारी पाइएको कुरा सोच्दै म पात्र घरतिर लाग्नु। यसरी घटनाक्रम श्रृङ्खलाबद्ध हामी राख्न सक्छौँ, क्रमबद्ध रूपमा राख्न सक्छौँ। अब लागौँ बोध अभिव्यक्तिको प्रश्न नम्बर 3 तर्फ। गाउँको माया कथामा संवादको क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन्। छलफल गरी ती वाक्यहरूको अर्थ पत्ता लगाउनुहोस् भनेर प्रश्न छ। हेरौँ कमा, जब उत्तर गए रणपेतो पिछे हट्न क्यों, यसको अर्थ हुन्छ कुनै पनि कामको थालनी गरिसकेपछि पूरा नगरी पछाडि हट्नुहुन्न भन्ने अर्थ हुन्छ। त्यसै गरी खको गोला फुर्ती से चाल बढाके, यसको अर्थ हुन्छ श्रमरत हुँदा फुर्तीले पाइला अगाडि बढाउनुपर्छ भन्ने यसको अर्थ हो। त्यसै गरी गमा, गाई चरवाहा टुवर टापर भैँसी चरवाहा चोर, बकरी चरवाहा छिनर छानर ताके चार ओर भनेछ। यसको अर्थ गाई चराउँदा, भैँसी चराउँदा वा बाख्रा चराउँदा नै किन नहोस्, सधैँ चनाखो भई चारैतिर हेर्नुपर्छ भन्ने यसको अर्थ हुन्छ। लागौँ प्रश्न नम्बर 4 तर्फ। 4 मा चाहिँ जमाना थियो भनेर यहाँ चाहिँ केही शब्दावली वाक्यहरू चाहिँ यहाँ छुट्याएको छ। जमाना थियो डडेर उनीहरूसँग मिसिन्थे भनेर यो कथांश छ। यो कथांश पढी सोधिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। लागौँ प्रश्न कमा, म पात्रलाई पढाउनुपर्छ भनी उत्साह भर्ने को थिए? उत्तरमा म पात्रलाई पढाउनुपर्छ भनी उत्साह भर्ने म पात्रको गाउँका छिमेकीहरू थिए। म पात्र चलाख अनि कुरो चाँडै टिप्ने र स्मरण शक्ति पनि तेज भएकाले म पात्रलाई पढाएर उसको भविष्य राम्रो बनाइदिन उनका बाबुआमालाई छिमेकीले आग्रह गरेका हुन्। त्यसै गरी खमा छ, परीक्षणको नियति कसरी पुस्तान्तरण भएको हो? यस प्रश्नको उत्तर यस प्रकार छ। तराईको विपन्न वर्गको परीक्षण ज्याला मजदुरीको काम गरी जीविकोपार्जन गर्ने श्रमजीवी कृषक हो।
पुर्खाको पालादेखि परीक्षणका बाबुबाजेले साउ महाजनको हली गोठालो बनेर एवं बनी कमाएर जीवन बिताएको देखिन्छ। परीक्षणले पनि पुर्ख्यौली पेशा हली गोठालो एवं बनी कमाएर नै आफ्नो परिवार पालेको छ। शिक्षा र चेतनाको अभावका कारण श्रमको मूल्य लुटिएको छ अनि दासत्वको जीवन बाँच्नु परेको छ। यसरी पुर्खाका पालादेखि नै मालिकको घरमा हली गोठालो गरी जीवनयापन गर्ने परम्परालाई परीक्षणले पनि अँगालेको अनि भावी पुस्ताले पनि यही मार्ग अवलम्बन गर्ने भएकाले परीक्षणको नियति पुस्तान्तरण भएको हो भन्न सकिन्छ। त्यसैगरी अब प्रश्न नम्बर गमा यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिने विचारप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेको छ। यस प्रश्नको उत्तर यस अनुच्छेदमा गाई चरवाह टुवर टापर भैँसी चरवाह चोर बकरी चरवाह छिनर छानर ताके चारा ओर भन्ने लोकगीत समेटिएको छ। यो लोकगीत मध्यपश्चिम तराईको ग्रामीण जनजीवनमा अझै पनि प्रचलित एवं लोकप्रिय भएको पाइन्छ। त्यहाँका अधिकांश विपन्न वर्गका श्रमजीवी कृषकहरू खेती किसानी गर्दा होस् वा गाई भैँसी बाख्रा चराउँदा अथवा हली गोठालो जाँदा मन भुलाउन वा रमाउन उक्त लोकगीत गाउने परम्परा एवं जीवनशैलीलाई देखाउन खोजेको पाइन्छ। यस गीतमा शिक्षा र चेतनाको कमी भएका ग्रामीण सरल नागरिकहरू गाई चराउँदा भैँसी चराउँदा वा बाख्रा चराउँदा जुनसुकै बेलामा पनि चनाखो भएर चारैतिर हेर्नुपर्ने नत्र गाई भैँसी वा बाख्राले खेतीपातीमा क्षति पुर्याउन सक्ने भनी गोठाले जीवनको सरल ग्रामीण जीवनको संकेत गरेको पाइन्छ। लागौं प्रश्न नम्बर घमा म पात्रले परीक्षण लगायतका बाल दौतरीसँग सम्बन्ध सुधार्न के गर्यो होला? यस प्रश्नको उत्तर म पात्रले परीक्षण लगायतका बाल दौतरीसँग सम्बन्ध सुधार्न विद्यालय बिदा परेको बेला कहिले ओरा खाने, कहिले गिर खेल्ने, कहिले कपर्दी खेल्ने वा त्यस्तै केही न्यू पारेर उनीहरूसँग मिसिने, खेल्ने, रमाउने गरे होला भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। यस अनुच्छेदको मुख्य सन्देश के हो त? उत्तर हेरौं। बाल्यकालीन जीवन र बाल दौतरी सबैका प्यारा हुन्छन्। मित्रताको सम्बन्ध अन्तराल बढ्न दिनु हुँदैन। मित्रताको सम्बन्धमा अन्तराल बढ्न दिनु हुँदैन। लोक जीवनमा लोकगीत जीवनको अभिन्न पाटो हो। जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ। विपन्न वर्गका नागरिकहरूको गरिबीको फाइदा उठाएर शोषक, सामन्त, साउ महाजन एवं ठालुहरूले सिधा साधा गरिब नागरिकहरूमाथि शोषण, दमन एवं अन्याय र अत्याचार गरी श्रमको मूल्य लुटी गाउँमा नै एकाधिकार जमाएका हुन्छन्। सर्वहारा वर्गको हक अधिकार खोसेर एकलौटी राज गरेका हुन्छन्। जबसम्म नागरिकमा शिक्षा अथवा चेतनाको जागरण हुँदैन तबसम्म समाज परिवर्तन हुन सक्दैन। शिक्षा नै परिवर्तनको सम्भाग हो भन्ने नै यस अनुच्छेदको मुख्य सन्देश हो। लागौं बोध अभिव्यक्तिको प्रश्न नम्बर 5 तर्फ। दिएको कथांश पढी प्रश्न उत्तर लेख्नुहोस् भनेको छ। दिएको कथांश पढी प्रश्न उत्तर लेख्नुहोस् भनेको छ। मैले यहाँ प्रश्न उत्तर मात्रै लेखेको छु। अमा जाउँ। खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा कसरी अन्याय हुन्छ भन्ने प्रश्न छ। यसको उत्तर हेरौं। पानी मानिस लगायत सम्पूर्ण प्राणीहरूका लागि जीवनको आधार हो, जीवन आधार हो। पानी बिना प्राण धान्न सकिँदैन। खोलो पानीको स्रोत हो। वर्षायाममा खोलामा पानीको मात्रा बढ्दा केही दुःख दिन सक्छ, तर खोलाको पानीले नै जीवनयापन सहज बनेको हुन्छ। यस कथामा कृष्णको गाउँलाई खोलाले पालेको देखिन्छ। खाने पानीको आपूर्तिदेखि लिएर गाई बस्तुलाई खुवाउने, खेतबारीमा सिँचाइ गर्ने, नुहाइधुवाइ गर्ने एवं पौडी खेली मनोरञ्जन प्राप्त गर्ने, वर्षायाममा भेलबाडीको सौन्दर्य एवं खोलाको डिल बगर किनारको प्राकृतिक सौन्दर्य एवं बाढीमा खोला तर्दाको आनन्दानुभूतिलाई मनन गर्दा खोलाले पुर्याउने सामान्य असरभन्दा खोलाको फाइदा नै बढी भएको र खोलाले गाउँलाई नै पालेको हुनाले खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा अन्याय हुन्छ भन्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा जाउँ। म पात्रका खोलासँगको अनुभूतिहरू के छन्? प्रश्न चाहिँ त्यो छ। मैले त्यहाँ अनुभूति भनेर वाट प्रश्न राखेको छु। उत्तरमा जाउँ। म पात्र कृष्ण यस कथाको प्रमुख पात्र हो। म पात्र लङ्गौटिया यार परीक्षण लगायतका बाल सखाहरूसँग विगतको लगभग आधा उमेर गाउँकै खोलाको डिल र बगरमा बिताएको बाल्यकालीन अनुभूति छ। ओरा खाने न्युमा होस् वा गाई भैँसी चराउने न्युमा म पात्र बाल्यकालीन उमेरमा खोलाकै वातावरण र परिवेशमा बाल दौतरीसँग रमेको पाइन्छ। खोलामा बाढी आएको बेलामा गाई भैँसीको पुच्छर समाएर बाढी तरेको, खोलामा उर्लेर भेलबाढी आएको बेलामा रमाउँदै खोलाको किनारमा बसेर बाढीको आनन्द लुटेको, खोलामा बाढी आउँदा तर्न डराउने मानिसलाई बाढीमा हेलिएर खोला तारिदिएको आदि म पात्रका खोलासँगका बाल अनुभूति अत्यन्तै रोचक, रमाइला, साहसिक एवं अविस्मरणीय छन् भन्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हेर्नु। अमा प्रश्न छ। कृष्णलाई सबैले किन सम्मान गरेका हुन्?
यस प्रश्नको उत्तर यस प्रकार छ। कथाको प्रमुख पात्र कृष्ण पढे लेखेको शिक्षित पात्र हो। बाध्यताले जन्मभूमिबाट टाढा बस्नुपर्दा उसको मानसपटलभरि आफ्नो जन्मभूमि प्यारो गाउँ सल्वलाइरहेको पाइन्छ। जन्मभूमिको मायाले द्रवीभूत भई भाव गङ्गामा डुबुल्की मारिरहेको छ। गाउँमा बस्न नपाउँदाको पीडालाई मलम लगाउन गाउँको मायाले सताएर आफ्नै जन्मभूमि फर्केको छ कृष्ण। कृष्ण समाजमा व्याप्त वर्गीय विभेद, शोषण, दमन, अन्याय, अत्याचार, विकृति, विसङ्गति एवं सामाजिक असमानतालाई हटाई न्याय र समतामूलक विभेद रहित समुन्नत समाज निर्माणको चाहना राख्दछ। कृष्ण पढे लेखेको, घमण्ड कति पनि नभएको, जन्मभूमिको औधी माया गर्ने, साथीभाइ र समाजको भलो चाहने, सामन्तको एकाधिकार तोडी सर्वहारा वर्गको मुक्ति चाहने, गाउँको भलो चाहने पात्र भएकाले सबैले सम्मान गरेका हुन्। गाउँलेको नजरमा कृष्ण शिक्षित, सहयोगी, मिलनसार, विनयशील, गाउँले र गाउँको भलो चाहने, आदर्श एवं असल गुणहरूले युक्त भएकाले गाउँको भाग्य र भविष्य निर्माणमा शिक्षित कृष्णको भूमिका महत्त्वपूर्ण हुने कुरामा आशावादी भएकाले कृष्णलाई सबैले सम्मान गरेका हुन् भन्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न आमा छ। दोस्रो आमा, पढे लेखेका मान्छेले गाउँ छोड्यो भने गाउँमा कस्तो असर पर्छ? यस प्रश्नको उत्तर हेरौँ। शिक्षा वा चेतना नै समाज परिवर्तनको आधार हो। पढे लेखेका मानिसहरू ज्ञानदीप हुन्। उनीहरू नै गाउँका आशा र भरोसाका केन्द्र हुन् अनि शक्ति र सामर्थ्यका पुञ्ज हुन्। पढे लेखेका शिक्षित मानिसहरूले नै सामाजिक जागरण ल्याउन सक्छन्, समाज परिवर्तनको नेतृत्वदायी भूमिका खेल्न सक्छन्। उनीहरू सामाजिक रूपान्तरणका अभियन्ता बन्न सक्छन्, चेतनाको दियो बाली समाजमा उज्यालो छर्न सक्छन्, शोषित पीडित सर्वहारा विपन्न वर्गका नागरिकहरूका खोसिएका हक अधिकार दिलाउन एवं उनीहरूलाई सामन्तवादको विरुद्ध आवाज उठाउन सक्ने तागत भरिदिन सक्छन्, न्याय र समतामूलक समाज निर्माणको मार्ग रेखा कोर्न सक्छन्। यदि पढे लेखेका मानिसले गाउँ छाड्यो भने गाउँमा अन्धकार छाउँछ, चेतना र जागरण ठप्प हुन्छ, गाउँ पछाडि पर्छ, सामन्तवादले मौलाउने अवसर पाउँछ, साउ महाजन ठालो एवं शोषक सामन्तहरूले गाउँमा एकलौटी राज चल्छ, सिधा साधा गाउँलेहरू बेसहारा निमुखा हुन्छन् अनि ठालुहरूबाट शोषित पीडित शासित अनि साउको जालझेल र षड्यन्त्रको चक्रमा पनि कीर्तदास हली गोठालो भई स्वाभिमान गुमाएर बाँच्नुपर्ने हुन्छ। गाउँले एवं गाउँको भविष्य नै अन्धकार हुन्छ। मालिक भनाउँदाहरूको एकलौटी रजाइ भई गाउँ धेरै पछाडि पर्ने जस्ता असरहरू पढे लेखेका मानिसहरूले गाउँ छाड्यो भने गाउँमा पर्छन् भन्न सकिन्छ। त्यसै गरी व्याख्या गर्नुहोस्। कमा छ, हाम्रो गाउँमा पनि साँच्चीकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। यस पंक्तिलाई चाहिँ हामी व्याख्या गरौँ। व्याख्या गर्ने क्रममा पहिलो पंक्तिमा कहाँबाट झिकिएको, कसले लेखेका हुन्, लेखक कस्ता हुन्, पाठमा के छ, कस्तो प्रसङ्गमा आएको र यो पंक्तिको आशय के हो भन्ने कुराहरू पहिलो अनुच्छेदमा लेख्नुपर्छ भने बीचको अनुच्छेदमा चाहिँ समग्रमा पंक्तिलाई तर्कपूर्ण तरिकाले व्याख्या गर्नुपर्छ पाठसँग सम्बन्धित भएर। त्यसै गरी अन्तिममा निष्कर्ष, निचोड अथवा सन्देश, शिक्षा समेत समेटेर तेस्रो अनुच्छेद लेख्नुपर्ने हुन्छ। लागौँ पहिलो अनुच्छेदमा। प्रस्तुत अभिव्यक्ति कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित गाउँको माया शीर्षकको सामाजिक कथाबाट उद्धृत गरिएको हो। यस कथाका रचयिता आधुनिक नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने प्रगतिवादी कथाकार इस्माली हुन्। इस्मालीले समाजको यथार्थतालाई केलाउँदै प्रगतिवादको स्वर उरालेको पाइन्छ। यस कथामा मध्यपश्चिम तराईको ग्रामीण परिवेशको वर्गीय विभेद, शोषण, दमन, अन्याय, अत्याचार, विकृति एवं विसङ्गति जस्ता सामाजिक यथार्थतालाई चित्रण गरी प्रगतिको चाहना प्रकट गरिएको छ। प्रस्तुत अंश गाउँ फर्किरहेको कृष्णले बाटोमा भाइले पठाएको चिठी स्मरण गरी मनमा नै हर्षबोध गर्ने प्रसङ्गमा आएको हो। यस कथनमा गाउँलेहरूले कर्मश जीवनबोध गर्न थालेको आशय प्रकट भएको छ। लागौँ बीचको व्याख्या खण्डमा। यस कथाको प्रमुख पात्र कृष्ण पढे लेखेको, शिक्षित, सहयोगी, मिलनसार, विनयशील, गाउँको भलो चाहने असल पात्र हो। विद्या आर्जन एवं अर्थोपार्जनका लागि जन्मभूमिलाई छाडेर परदेशी बनेका नेपालीहरूको प्रतिनिधिमूलक पात्र हो कृष्ण। मातृभूमिको काखलाई छाडेर परदेशमा पसिना बगाउँदा गाउँघर र साथीभाइको यादले कृष्णलाई सताइरहेको देखिन्छ। 2 वर्षपछि आफ्नो गाउँ फर्केको कृष्ण मातृभूमिको मायाले द्रवीभूत हुँदै भावसागरमा पौडी खेलेको छ। भाइले पठाएको चिठीमा गाउँमा परीक्षणको टोलमा रबिन हुडको नाटक रिहर्सल गरेको खबरले मपत्र खुसी हुँदा माथिको कथन मनमा उब्जिएको हो। युवाहरूमा आएको सांस्कृतिक जागरणले आधुनिकताको प्रतिको आकर्षण एवं चेतना र जागरण सल्भ लागेको स्पष्ट देख्न सकिन्छ। परम्परागत मूल्य, मान्यता र संस्कृतिलाई परिष्कार गर्दै आधुनिक सोचका साथ युवाहरू अगाडि बढेमा मात्र गाउँ समाजको विकास तथा परिवर्तन हुने तथ्यलाई संकेत गर्न खोजिएको छ। कृष्णमा अब गाउँमा पनि केही हुने आशाको दीप बलेको देखिन्छ। गाउँलेहरूमा क्रमशः चेतना सल्वलाउँदै गएको, युवाहरूमा सूचना र सञ्चारको प्रभावले जगाएको
उनीहरूले जीवनको मूल्यबोध गर्न थालेको र जीवनलाई बुझ्न थालेको महसुस गर्दछन्। गाउँलेहरूमा केही गर्नुपर्छ भन्ने भावना जागेको देख्दा म पात्रको गाउँलेप्रति सकारात्मक सोच पलाएको पाइन्छ। आफ्नो गाउँ पनि केही हो र केही हुन सक्छ अनि केही हुन सके गाउँलेहरूको जीवन खुल्ने, सामाजिक परिवर्तन हुने, गाउँलेहरूको जीवनको अर्थबोध हुने, बाँच्नुको अर्थ लाग्ने ठान्दछन्। युवाहरू जागेमा सामाजिक परिवर्तन हुने, सामाजिक असमानता हटे, न्याय र समतामूलक समाज निर्माण हुने कुराले म पात्रको मनमा खुसी छाएको छ। युवा वर्गले केही गर्न सके गाउँको मुहार फेरिने र गाउँलेको जीवन बदलिने कुरा म पात्रले बोध गरेका छन्। अब निष्कर्ष निचोड तेस्रो अनुच्छेदमा जाउँ। अत शिक्षा वा चेतना नै सामाजिक रूपान्तरणको कारक हो। चेतनासँगै गाउँमा परिवर्तन अनि विकास हुने र युवाहरू कामको खोजीमा विदेशमा भौतारिनु नपर्ने, पुरातन संस्कृतिलाई परिष्कार गरी आधुनिकतालाई मनन गरी सूचना र प्रविधिका साथमा युवा पुस्ताले नेतृत्व गरी विकास र समृद्धिको अभियान चलाएमा गाउँ र गाउँलेको भविष्य बदलिन्छ भन्ने भविष्यप्रतिको आशावादी सोच एवं जन्मभूमिप्रतिको कर्तव्यबोध र युवाको दायित्वलाई यस कथांशमा समेट्न खोजिएको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने उक्तिलाई मनन गर्नुपर्ने, आफ्नो गाउँ आफै बनाऊ भन्ने सन्देश यस कथनमा प्रतिबिम्बित भएको पाइन्छ। व्याख्या गर्नुस्। खमा जाउँ। खमा, तिम्रो पाखुरीले खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त। भनेको छ खको, तिम्रो पाखुरीले खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त भन्ने यस कथनलाई अब हामी व्याख्या गरौँ। पहिलो अनुच्छेद। प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित गाउँको माया शीर्षकको सामाजिक कथाबाट उद्धृत गरिएको। यस कथाका रचयिता आधुनिक नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने प्रगतिवादी कथाकार इस्माली हुन्। इस्मालीले समाजको यथार्थतालाई केलाउँदै प्रगतिवादको स्वर उरालेको पाइन्छ। यस कथामा मध्यपश्चिम तराईको ग्रामीण परिवेशको वर्गीय विभेद, शोषण, दमन, अन्याय, अत्याचार, विकृति एवं विसङ्गति जस्ता सामाजिक यथार्थतालाई चित्रण गरी प्रगतिको चाहना प्रकट गरिएको छ। प्रस्तुत कथन गाउँ फर्किरहेको कृष्ण बाटोमा परीक्षणसँग भेट हुँदा परीक्षणले पढे लेखेको गाउँको इज्जत र अभिमान कृष्ण परदेशी भइदिँदा गाउँ मालिकको एकलौटी रजाइमा परेको भन्ने परीक्षणको तर्कले मर्माहत भएको कृष्णले परीक्षणलाई प्रति उत्तर दिने सन्दर्भमा आएको हो। यस कथनमा श्रमजीवी कृषकलाई श्रमको मूल्यबोध गराउन खोजिएको छ। माटो र पानीसँग मुटुको साइनो गाँस्ने श्रमजीवी कृषकहरू जगत र जीवनका प्राणदाता हुन्। पौरखी कृषकको परिश्रम र मेहनतले नै जगतभरका मानिसहरू प्राणवान भएका छन्। जुझारु एवं सङ्घर्षशील कृषकका पाखुरीमा अजस्र शक्ति र सामर्थ्यको मुहान हुन्छ, जसले बाँझो धरतीलाई उर्वरा भूमिमा परिणत गर्दछ अनि श्रम पोखी सुन फलाउँछ, खेतबारीमा लह लह बाली झुलाउँछ। तिनै किसानका बलिया पाखुरीले खोलाको धारलाई मोडेर खेतमा सिँचाइ गरी मान रोपेर मुरी फलाउँछ। कृषककै परिश्रमले खाद्य सङ्कट टरेको छ। खेतबारीका गरा, कान्ला र आली तिनै कृषकद्वारा गोडिएका छन्। कृषि क्षेत्रका आधार स्तम्भ परीक्षण जस्ता कृषकको तागतमा समग्र कृषि क्षेत्र एवं राष्ट्रिय अर्थतन्त्र धानिएको छ। गाउँको विकासका लागि कृषि क्षेत्रको विकास गर्नुपर्छ अनि कृषि क्षेत्रको विकासका लागि जोस जाँगर शक्ति र सामर्थ्यवान कृषकहरूको योगदान बिना असम्भव छ। गाउँको शक्ति र इज्जत भनेकै कृषक हुन्। जसरी कृषकको पाखुरीले खोलाको धार मोड्न सक्छ, त्यसै गरी गाउँको विकास र समृद्धि पनि परीक्षण रूपी पौरखी कृषकहरूले गर्न सक्छन्। गाउँको इज्जत र प्रतिष्ठा बढाउन सक्छन्। कृषिको विकास बिना गाउँको विकास हुन सक्दैन अनि कृषक बिना कृषि क्षेत्रको विकास हुन सक्दैन। गाउँको इज्जत प्रतिष्ठा भनेकै कृषक हुन् भन्ने भाव माथिको कथांशमा पाइन्छ। त्यसै गरी तेस्रो अनुच्छेदमा, अन्तिम अनुच्छेद तेस्रो अनुच्छेद टुङ्ग्याउनमा यसरी प्रस्तुत कथांशमा कृष्णले परीक्षण लगायतका गाउँलेहरूको शक्ति र सामर्थ्यको बोध गराउँदै जसरी कृषकको पाखुरीले खोलाको धारलाई मोड्न सक्छ, त्यसै गरी गाउँको विकास, श्री एवं इज्जत पनि माथि उठाउन सक्छ भन्दै परीक्षण जस्ता पौरखी कृषकको तागतको प्रशंसा गरेका छन्। श्रमजीवी कृषक अजस्र शक्तिका पुञ्ज हुन्। कृषककै तागतले खोलाको धार मोडिन सक्छ भने गाउँको विकास र समृद्धि एवं इज्जत बढ्न सक्छ भन्ने आशय उक्त कथांशमा पाइन्छ। लागौं समीक्षात्मक उत्तरतर्फ। प्रश्न नम्बर 8 मा समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। कमा, गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ? गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ? यसको उत्तरतर्फ लागौं।
गाउँको माया कथा सामाजिक धरातलमा प्रगतिवादको स्वर उराल्ने सामाजिक यथार्थवादी कथाकार इस्मालीद्वारा लेखिएको हो। उनले यस कथामा नेपालको मध्यपश्चिम तराईको ग्रामीण समाजको वर्गीय विभेद एवं सामाजिक असमानतालाई चित्रण गर्दै जन्मभूमिप्रतिको अगाध आस्था श्रद्धालाई म पात्रको माध्यमबाट आत्मपरक एवं प्रथम पुरुष शैलीमा लघु आख्यानलाई रैखिक ढाँचामा संवादात्मक शैलीलाई समेत अपनाई कथाकारिताको कलात्मक जादुले जननी जन्मभूमिश्च स्वर्गादपि गरियसीको उक्तिलाई चरितार्थ गरेका छन्। यस कथामा ग्रामीण सिधासाधा नागरिकहरूलाई हुने खाने जमिनदार साउ महाजन ठालुहरूले गरिबीको फाइदा उठाई फुटाउ र शासन गर भन्ने अंग्रेज नीतिलाई अपनाएको, वर्गीय विभेद एवं हुने खाने वर्गले हुँदा खाने वर्गमाथि गरेको शोषण दमन अन्याय अत्याचार गरेको जस्ता सामाजिक विकृति र विसङ्गतिले युक्त समाजको चित्रण गरिएको छ। पढे लेखेका युवा विदेशिदा ठालुहरूको गाउँमा एकाधिकार भएको अनि विसङ्गतिले युक्त समाज एकाधिकार भएको अनि विपन्न सर्वहारा वर्गका नागरिकहरू हली गोठालो दास कमारो भएर तुच्छ जीवन बाँच्नु परेको विभेदकारी समाजको चित्रण गरिएको छ। यस कथामा वर्गीय विभेदले आक्रान्त एवं हुने खाने र हुँदा खाने वर्ग बीचको असमानता सशक्त रूपमा उठाइएको छ। विकासका पूर्वाधारको पहुँच नपुगेको तराईको ग्रामीण क्षेत्रमा शिक्षा र चेतनाको अभावकै कारण सामन्त वर्गले विपन्न वर्गका नागरिकलाई सदियौंदेखि गर्दै आएको शोषण दमन अन्याय अत्याचारका कारण हली गोठालो कीर्तदास एवं कृपा पात्र बनी निरीह भई आफ्ना मौलिक हक अधिकार गुमाई राज्यकै अनागरिक जस्तो बनी बाँच्नु परेको असमानतापूर्ण समाजको चित्रण गरिएको छ। साउ महाजनहरूले विपन्न वर्गकालाई हली गोठालो नै रहन्, मालिककै कृपापात्र बनिरहन् भन्ने उद्देश्यले फुटाउ र शासन गरेर भन्ने नीति अपनाएको पाइन्छ। भौतिक सुविधाहरूको पहुँच नभएको, विपन्न वर्गमा शिक्षा र चेतनाको कमी भएको, गरिबका छोराछोरीहरू शिक्षाको पहुँचबाट टाढा रहेको, गरिब निमुखाहरू मालिकको हली गोठालो बनी ज्याला र मजदुरीमा स्वाभिमान गुमाएर शोषित पीडित भई हक अधिकार गुमाएर दासत्वको जीवन बाँच्नु परेको वर्गीय विभेदपूर्ण समाजको चित्रण गरिएको छ। रोजगारको वातावरण नभएकाले युवाहरू रोजगारीको खोजीमा विदेश जाने गरेको, गरिबहरूको पुर्ख्यौली पेसा नै साउको हली गोठालो मजदुर बस्नुपर्ने, श्रमको मूल्य नपाउने, निरीह जीवन बाँच्नु परेको यथार्थ समाजको चित्रण गरिएको छ। गाउँको मुख्य पेसा नै कृषि कर्म रहेको, गाई भैँसी बाख्रा पाल्ने, केटाकेटी गाई भैँसी चराउने, अलि ठुला भएपछि बनी काम गर्ने अनि हलो जोत्न सक्ने भएपछि साउको हली बस्ने गरिबको नियति बनेको सामाजिक अवस्थाको चित्रण गरिएको छ। यस कथामा परीक्षण तिनै शोषित पीडित सर्वहारा वर्गको प्रतिनिधि पात्र हो, जसको नियति एवं पुर्ख्यौली पेसा नै साउको हलो जोत्ने देखिन्छ। यस कथामा एकातिर धनीले गरिबलाई फुटाएर शासन गरेको देखाइएको छ भने अर्कोतर्फ सर्वहारा वर्ग नै एकजुट हुन नसक्दा वर्गीय मुक्तिको आन्दोलन पनि बिचकिएको देखिन्छ। विपन्न वर्गमा शिक्षा र चेतनाको अभावकै कारण सामन्तहरूको गाउँमा एकछत्र राज चलेको असमान समाजको चित्रण गरिएको छ। यसरी हेर्दा गाउँको माया कथामा भौतिक पूर्वाधारको पहुँच नभएको, चेतनाको अभावका कारण सामन्तवादले जरा गाडेको, गाउँको मुख्य पेसा कृषि र पशुपालन रहेको, हुने खाने र हुँदा खाने वर्गबीचको विभेद, शोषण दमन अन्याय अत्याचार, साउ महाजनले गरिब वर्गलाई हली गोठालो दास बनाउने सामन्ती समाज, रोजगारको अभाव, सामन्तीहरूको प्रयोगवाद एवं उपभोगवाद, गरिबहरूलाई फुटाउ र शासन गर भन्ने सामन्ती सोच भएका ठालुहरूको दबदबा रहेको, न्याय र समता हराएको विभेदकारी असमान समाजको चित्रण गरिएको छ। खमा गाउँको माया कथाका आधारमा दिइएका पात्रको चरित्र चित्रण गर्नुहोस् भनेको छ। यसमा पहिला चाहिँ हमा कृष्ण। यस कथाको प्रमुख पात्र कृष्ण कथाकारको मुख पात्र हो। कृष्ण पढे लेखेको शिक्षित, सहयोगी, मिलनसार, विनयशील, गाउँको भलो चाहने असल पात्र हो। विद्या आर्जन एवं अर्थोपार्जनका लागि जन्मभूमिलाई छाडेर परदेशी बनेका नेपालीहरूको प्रतिनिधिमूलक पात्र हो कृष्ण। मातृभूमिको काखलाई छाडेर प्रदेशमा पसिना बगाउँदा गाउँघर र साथीभाइको यादले कृष्णलाई सताएको देखिन्छ। 2 वर्षपछि आफ्नो गाउँ फर्किएको कृष्ण मातृभूमिको मायाले द्रवीभूत हुँदै भावसागरमा पौडी खेलेको छ। ऊ जन्मभूमिलाई असाध्यै माया गर्ने देशभक्त चरित्र हो। जन्मभूमिको विकास र समृद्धिका लागि केही गर्नुपर्छ भन्ने सकारात्मक सोच भएको, गाउँप्रतिको कर्तव्य एवं जिम्मेवारी बोध गर्ने असल चरित्र हो। गाउँघर साथीभाइ भनेपछि हुरुक्कै हुने कृष्ण समाजमा व्याप्त वर्गीय विभेद हटाएर न्याय र समतामूलक समाज निर्माणको चाहना राख्ने मानवतावादी, प्रगतिवादी, देशभक्त पात्र हो। त्यसैगरी परीक्षण। यस कथामा परीक्षण हुँदा खाने गरिब
भरिया, मजदुर, ज्यामी, सिकर्मी जस्ता विपन्न सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने वर्गीय चरित्र हो। ऊ मध्यपश्चिम तराईको ग्रामीण क्षेत्रमा बस्ने श्रमजीवी कृषक हो। साहु महाजन तथा ठालुहरूबाट शोषित पीडित भई श्रमको मूल्य लुटिएको, हक अधिकार खोसिएको, हली गोठालो एवं साहुको मजदुर बन्न विवश, नियतिले ठगिएको, ठालुद्वारा भाग्य खोसिएको अशिक्षित गाउँले हो। पढे लेखेका मानिसको सम्मान गर्न जान्ने, ठालुहरूको शोषण दमनबाट मुक्ति चाहने, पढे लेखेका व्यक्तिको सहयोग भएमा सामाजिक परिवर्तन हुन्छ, आड भरोसा हुन्छ भन्ने सोच राख्ने पात्र हो। ठालुहरूको सामाजिक एकाधिकार तोड्नुपर्छ भने आन्दोलित हुने, जीवनको मूल्यबोध र चेतना जागेको, सामाजिक राजनीतिक परिवर्तनको चाहना राख्ने पात्र हो। आफ्नो गाउँलाई साहु महाजन एवं ठालु तथा मालिकहरूको एकलौटी रजाइबाट मुक्त पार्नुपर्छ भन्ने प्रगतिवादी सोच भएको पात्र हो। सामन्तीहरूको शोषण दमन, अन्याय अत्याचार हटाएर न्याय र समतामूलक समाज निर्माणको चाहना राख्ने एवं वर्गीय मुक्तिको चाहना राख्ने पात्र हो। त्यस्तै गरी 9 मा दिइएको कथांशपढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कमा निबन्धकारको मतका आधारमा अनाथालय भएको र नभएको समाजको अन्तर बताउनुहोस् भनेको छ। यसमा चाहिँ निबन्धकारको मतका आधारमा अनाथालय भएको समाजमा दया, माया, सेवा, सहयोगको भावना जाग्दछ भने अनाथालय नभएको समाजमा व्यभिचार, पाप एवं सामाजिक कुकृत्यहरू भएका हुन्छन्। यही नै निबन्धकारको मतका आधारमा अनाथालय भएको र नभएको समाजको अन्तर हो। त्यस्तै गरी प्रश्न नम्बर खमा हामी अनाथ, गरिब र बिरामीलाई के कसरी सहयोग गर्न सक्छौँ भन्ने छ। यसमा चाहिँ हामी अनाथ, गरिब, बिरामीलाई आफूले सकेको चन्दा दिएर, फलफुल लगायतका विभिन्न खानेकुरा एवं लत्ता कपडा दिएर सहयोग गर्न सक्छौँ। प्रश्नले सोधे अनुसार चाहिँ प्रश्नबाटै सुरु गर्ने र प्रश्नले मागेको के, कसरी, कहाँ भनेको ठाउँमा चाहिँ मुख्य उत्तर राख्ने र प्रश्नमै गएर उत्तर टुङ्ग्याउनुपर्छ। गमा अनाथालयप्रति तपाईँको धारणा कस्तो छ? अनाथ हुनु रहर नभएर नियति हो। अनाथ हुनु रहर नभएर नियति हो। अनाथहरू पनि यही देशका नागरिक भएकाले राज्यले नै उनीहरूको घाँस, बाँस र कपासको व्यवस्थापनका लागि अनाथालयहरू खोली व्यवस्थित गर्नुपर्छ अनि हामीले पनि अनाथालयलाई सकेको सहयोग गर्नुपर्छ भन्ने अनाथालयप्रति मेरो धारणा छ भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यसैगरी अन्तिम घमा समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य के हो? कुनै पनि समाज विविधतामय हुन्छ। समाजमा विभिन्न विचार र धारणा राख्ने मानिसहरू बस्ने गर्दछन्। समाजमा सबै असल पनि हुँदैनन् र सबै खराब पनि हुँदैनन्। सकारात्मक सोच भएका मानिसहरू नै समाजमा धेरै हुन्छन्। समाजमा नकारात्मक सोच भएका समाज बिगार्ने मानिसहरू, खराब सोच, धारणा र गलत काम गर्ने मानिसहरू ज्यादै कम नै हुन्छन्। असल सज्जन मानिसहरू नै समाजमा धेरै बस्छन् भन्नु नै समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य हो। त्यस्तै गरी 10 मा दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस् भनेको छ। सारांश लेख्ने क्रममा हामीले 2-3 चोटि राम्ररी पढ्नुपर्छ। मुख्य शब्दलाई चाहिँ सङ्केत गर्नुपर्छ। त्यस पछाडि मुख्य बुँदा टिप्पणी गर्नुपर्छ। 4वटा 5वटामा मुख्य चाहिँ बुँदा टिप्पणी गर्नुपर्छ। विशेष गरी 4वटा बुँदामा चाहिँ मैले टिपेको छु। बुँदाहरू नेपालमा खेत र बारी गरी 2 प्रकारको जमिन हुनु पहिलो भयो बुँदा। दोस्रो बुँदामा धान उत्पादन गरिने जमिन खेत र पाखाबाली लाग्ने आबादी जमिन बारी भएको। त्यसै गरी उर्वरा शक्तिका आधारमा जमिन अब्बल, दोयम, सिम र चार गरी 4 प्रकारका रहेको। 4 मा सिँचाइ भएको मलिलो अब्बल, अब्बल भन्दा कमसल दोयम, दोयम भन्दा कमसल धापिलो, सिम र आकाशे पानीको भर पर्नुपर्ने सुक्खा जमिन चार भएको भनेर यसरी बुँदा टिप्पणी गर्न सकिन्छ। बुँदा टिप्पणी गर्दाखेरि वाक्य टुङ्ग्याउने, समापिका क्रिया राख्ने र पूर्णविराम लेख्ने गर्नु हुँदैन। बुँदा टिप्पणी गर्दाखेरि असमापिका क्रिया राखेर बुँदामा चाहिँ बुँदाको अन्तिममा कमा राख्नुपर्छ र अन्तिमको बुँदा लेखिसकेपछि यसलाई चाहिँ पूर्णविराम राख्नुपर्छ। सारांश लेख्ने क्रममा चाहिँ तिनै बुँदाका आधारमा छोटो सारांश 1/3 सारांश लेख्ने हो। 3 भागमा 1 भाग सारांश लेख्ने हो। शीर्षक समेत राख्नुपर्ने हुन्छ। यो सारांशको शीर्षक चाहिँ नेपालको जमिन भन्ने मैले राखेँ। नेपालको जमिन शीर्षक र यस सारांशलाई नेपालमा धान रोपिने खेत र पाखाबाली लगाउने बारी गरी 2 प्रकारको जमिन छ। उर्वरा शक्तिका आधारमा जमिन अब्बल, दोयम, सिम र चार गरी 4 प्रकारको छ। सिँचाइको सुविधा र मलिलो भूमि अब्बल, अब्बल भन्दा कमसल र उब्जाउ कम हुने दोयम, दोयम भन्दा कमसल सिम र आकाशे पानीको भर पर्नुपर्ने जमिन चार हो भनेर सारांश लेख्न सकिन्छ। सारांश लेखिसकेपछि अनुच्छेदको शब्द संख्या यानि कि चाहिँ प्रश्नमा भएको शब्दको संख्या अनुच्छेदको शब्द संख्या हो। अनुच्छेदको शब्द संख्या 136 छ। 1/3 शब्द संख्या भनेको 136/3 यानि कि 3 भागको 1 भाग 1/3 हुन्छ।
136 को 1 तृतीयांश 45 हुन्छ भने यो सारांशको शब्द सङ्ख्या चाहिँ 49 छ। सारांशको शब्द सङ्ख्या चाहिँ सकभर चाहिँ 2-4 शब्द बढी हुन सक्छ, त्योभन्दा बढी चाहिँ बनाउनु राम्रो मानिँदैन। सुनाइ बोलाइमा भएका प्रश्नहरू हेरौँ। सुनाइ बोलाइमा सुनाइ पाठ 2 सुन्नुहोस् र छुटेका शब्द राखी खाली ठाउँ भर्नुहोस् भनेको छ। त्यहाँ चाहिँ पछाडिको पेजमा चाहिँ दुई पेज पछाडि छ, 28 पेजमा छ यो। त्यो पढेर कथा पढेर चाहिँ यसको चाहिँ उत्तर खाली ठाउँ भर्ने र उत्तर लेख्ने हो। हेरौँ कमा एकजना सिकर्मीले कुनै एक कारखानामा धेरै वर्ष काम गरेपछि अवकाश लिने विचार गरे भने अवकाश त्यो खाली ठाउँमा भरियो। खमा मैले यस कारखानामा 20 वर्ष उमेरदेखि लगातार 40 वर्ष काम गरेँ। त्यसैगरी गमा मैले एउटा घर ठेक्का लिएको छु, त्यो 3 महिनामा सकिन्छ होला। त्यसैगरी अर्को घमा तपाईँ यस कारखानाको सबैभन्दा पुरानो र सबैभन्दा सिपालु सिकर्मी हुनुहुन्छ। म तपाईँले यस कारखानामा पुर्याउनु भएको योगदानको कदर गर्दै अन्तिम पटक तपाईँले तयार गर्नुभएको यो घर तपाईँलाई नै कारखानाको तर्फबाट मायाको चिनो अर्पण गर्दछु भनेर यसरी खाल्टाउँ गर्न सकिन्छ। खाल्टाउँमा भरिएका शब्दहरूलाई मैले सेतो रङमा लेखेको छु, याद गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसैगरी 2 मा सुनाइ पाठ 2 का आधारमा उत्तर लेख्नुहोस् भनेको छ। हेरौँ क पहिलो प्रश्न छ सिकर्मीले कति वर्षको उमेरमा अवकाश लिने निर्णय गरे भन्दाखेरि यसमा चाहिँ सिकर्मीले 60 वर्षको उमेरमा अवकाश लिने निर्णय गरे भनेर लेख्न सकिन्छ। खमा छ सिकर्मीलाई अन्तिममा 3 महिना किन जाँगर नचलेको होला। उत्तर सिकर्मीलाई अन्तिममा 3 महिना काम छोड्ने निर्णय गरेकाले जाँगर नचलेको होला। गमा यस लघुकथाले दिने सन्देश के हो भन्दाखेरि यस लघुकथाले दिने सन्देश कर्म अनुसारको फल पाइन्छ भन्नु हो। राम्रो सोचले काम गरे राम्रै फल पाइने र नराम्रो सोचले काम गरे नराम्रै फल पाइने यस कथाले दिने सन्देश हो। त्यसैगरी अन्तिममा छ गाउँका समस्याबारे पत्र पत्रिका रेडियो टेलिभिजनबाट प्रसारित समाचार पढेर वा सुनेर समस्याका कारण र समाधानका उपाय कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा मैले छोटो सङ्केत मात्रै गरेको छु। यसमा समस्या बेरोजगारी समस्या भनेर मैले राखेँ। समस्याको कारण चाहिँ अव्यावहारिक शिक्षा, वर्गीय विभेद, कृषिलाई आधुनिकीकरण गर्न नसक्नु, स्थानीय स्रोत र साधनको प्रयोग गरी घरेलु इलम गर्न नखोज्नु जस्ता चाहिँ यी धेरै हुन सक्छन्। मैले थोरै सङ्केत गरेँ। र समाधानका उपायमा व्यावहारिक शिक्षा लागू गर्नुपर्ने, धनी र गरिब वर्गबीचको असमानता हटाएर न्याय र समतामूलक समाज निर्माण गर्नुपर्ने, सरकारले युवाहरूलाई स्थानीय स्रोत र साधनको प्रयोग गरी घरेलु इलम गर्न सहुलियत कर्जा प्रवाह गरी स्वरोजगार बन्न प्रोत्साहन गर्नुपर्ने भनेर समाधानका उपायहरू राखेँ मैले। अभ्यासमा भएका पाठगत सम्पूर्ण प्रश्नहरूको उत्तर मैले हजुरहरूलाई चर्चा गरिसकेँ। के कस्तो लाग्यो अवश्य पनि तपाईहरुले यो भिडियो हेरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ र तपाईहरुलाई के कस्तो लाग्यो यो भिडियो अवश्य पनि यस भिडियोले तपाईहरुको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरुको अभ्यास हल गरिएका भिडियोहरु हेर्नका लागि मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। राम्रो लागेमा लाइक, कमेन्ट, शेयर गरिदिनु होला। धन्यवाद।